Her family Siwa Joyfrey Masibiluka ko Siwa Ardana Gorlai Raikusho Biluka ko Ardana Bhagwan Prati Jukop Gorlai Raikusho and Sabile Siwa Ardana Gonbarsa Abu Dio Pazalan Gonuklaki Salai Baldi Shuma Lahsai Bolio Hai Chota Sangali Salai Bani Haina Seri Gorna Parsa Ajula Maile Demo the Heritage Chota Sangali Jal Jal Bani was a blessing water Amil Salivana Pula Sirma Lagan Parsa Sirma Lagai Sakira Ayo Kani Amil Yakai Pasa Milai दवाई हुन्छ राम्रो हुन्छ स्वास्थ्य हेल्थको लागि अनि चाहिँ हामीले हात चखाउन सरी हात धुनु पवित्र भइसक्यौँ हामी हैन यसरी सेसेसनसँग गर्न पर्छ यो भनेको चाहिँ राम्रो हो सरी गर्ने अनि घण्टी बजाउन पर्छ घण्टी बजाउनु भनेको त शान्तिको आवाज हो शान्ति हुन्छ हैन घण्टीको आवाज जहाँ सुन्न पुग्छ त्यो ठाउँलाई शान्ति गर्न मद्दत गराउँछ यो चाहिँ हाम्रो पवित्र वेद निश्चय मानिन्छ अब ओमकार गर्नुपर्ने हुन्छ ओ ए आ भनेर अनि प्रे राख्नुपर्ने हुन्छ भगवानमा हे परम प्रधान परमेश्वर हे भगवान हे नाथ सर्वव्यापी सर्वअन्तर्यामी सर्वशक्तिमान प्रभु हजुर नै एकमात्र हुनुहुन्छ हजुरलाई सम्झिँदै यो अन्तर्विन्ती चढाइरहेको छु आफूलाई सम्झिँदै परिवारलाई सम्झिँदै सारा समाजलाई सम्झिँदै सारा यात्रीजन सारा एलएमजीहरूलाई सारा दिनदुखी जनहरूको रोग कष्ट हरण हुन सकोस् सारा पशु प्राणीको भलाइ हुन सकोस् सारा समाज संसारमै प्रेम आउन सकोस् भनिकन यो अन्तर्विन्ती चढाउँछु यो अन्तर्विन्तीलाई सुनि स्वीकार गरी बस्नुहोस् भगवान् हे नाथ यो अलौकिक निस्वाचन प्राकृतिक ध्वनिकृत रहेको छ यो निस्वाचन गर्नको वाचन गर्नको निम्ति हजुरको अनुमति आशिष रहोस् हे भगवान् हे गुरुदेव जय प्रेम अब यहाँ चाहिँ निश्चय ध्वनि मैले गरिरहेको छु एउटा प्राकृतिक आवाज हो यो निश्चय ध्वनि गर्दा चाहिँ हामी साँच्चीकै लयबद्धसँग हामीले गाउन सक्यौँ भने यो निश्चयको ध्वनिमा हामी डुब्दै जान सक्यौँ भने अर्को संसार अर्को प्लानेटहरू पनि देखिन्छन् आफूमा एक प्रकारको भाइब्रेसन त्यो हुन्छ तर यसलाई चाहिँ गर्ने विधि छ यो हामीले जान्नु एकदमै आवश्यक छ एउटा प्राकृतिक आवाज हो गुरुजीले सभा पोखरीमा लेख्नु भएको गुरुजी पोखरीको बिचम भागमा रहेर यसरी लेख्नु भएको अनि यो निस्वाचन चाहिँ हामी जति सक्दो हामी गहिराईमा डुबेर गाउँछौँ त्यति हामीलाई राम्रो हुन्छ यसै गरी गाउनुपर्छ अनि मैले निस्वाचन ध्वनिकृत गरिसकेको छु अब म पूजाको एकदमै अन्तिम एकदम अन्तिम अन्तिम चरणमा आइसकेको छु धन वर्ष होइन अन्तिम चरणको यहाँ अन्तर्विन्ती भइरहेको छ भगवान्लाई सम्झिने गुरुलाई सम्झिने मैले गरेको पूजा पाआर्धनामा कति भुल त्रुटि भए क्षमा गरिदिनुहोस् भनेर क्षमा माग्ने यो अन्तिम प्रेमा चाहिँ यसरी गरिन्छ हजुरलाई मैले डेमोको रूपमा भनिरहेको छु हामी सबैले गर्नुपर्छ यसरी दायाँ कलश बायाँ कलशको बिचको कलशमा जल हाल्नुपर्ने हुन्छ बिचको कलशमा जल हालेपछि बाहिर हामीले पिउने जल दानीमा यसरी फेरि बिचको कलशको तिनटै कलशको मिक्स गरेर हाल्ने अनि यसरी जति टिका लगाउने टिका लगाउँदा सधैँ हामीले सम्झिनुपर्छ सधैँ स्वास्थ्य हुन सकौँ शिर उच्च रहोस् हामी प्रेमी हुन सकौँ भनेर सङ्कल्पको साथमा हामी यसरी हामी जल पिउनुपर्छ जल पिउनु अमृत हो हामीलाई स्वास्थ्य बनाउँछ अनि यसरी फेरि हात चखाउनुपर्छ यसरी सँगसँग गर्ने अनि यो जल चाहिँ हामीले गाई बाख्रा बस्तु भावतिर छर्किँदा पनि धेरै राम्रो हुन्छ अनि लगाएको त्यो फुलतिर छर्किँदा राम्रो हुन्छ यसरी फेरि अन्तिममा
घन्टी बजाउनु पर्छ अनि यसरी भगवान्प्रति गजप्रति चुका पनि यसरी पूजा सकेको छ स मैले यो हाम्रो पूजाको थाली क्लास देखाइरहेछु तिनवटा कलश छ तिनवटा कलश अर्थ माता पिता सृष्टिकर्ता अनि कि तिन चुला भनेर बुझिसक्छौँ बिचको दियोलाई चाहिँ भगवान् सम्झिनु सधैँ यसरी मैले देखाइरहेको छु मयूरको पङ्ख भयो यो पूजा गर्ने हाम्रो कोठा भन्नुपर्छ यो चाहिँ यसरी गरिरहेको छ राम्रो छैन जस्ट मनबाट भगवान्प्रति गर्ने व्यवहार चाहिँ राम्रो हुनुपर्छ हुन्छ कस्तो लाग्यो हजुरलाई आजको पूजा आयोजना मैले गरेको हजुरहरूलाई राम्रो लाग्यो कसरी गिया राखिदिनु होला कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् सबैलाई लभ यु अल अनि जय फ्रेन्ड